सम्पूर्ण दर्शकबिनहरूलाई र मैले खोटाङ च्यानलमा स्वागत गर्न चाहन्छु र मेरो जीवन कहानी भाग 8 मा तपाईहरूलाई म मेरो जीवनमा कहानीहरू सुनाउन गइरहेको छु र तपाईहरूलाई मैले मेरो भाग 7 सम्मको चाहिँ सबै कहानीहरू सुनाइसकेको छु भने भाग 8 मा मेरो युट्युबको कहानी सुनाउन गइरहेको छु साउदी अरबमा छु म अहिले हाल र भाग 8 को यो कहानी मेरो सुनदिनु होला युट्युबको र म साउदी अरबमा आएको थिए र साउदी अरबमा मैले ड्युटी गर्दै कामहरु गर्दै हैन युट्युब च्यानलहरु हेर्ने क्रममा धेरै नै भिडियोहरु म हेर्थे युट्युबमा साथीहरुको भिडियोहरु आउँथ्यो अनि त्यसैगरी म पनि साथीहरुको भिडियोतिर हेर्दिन्थे अनि त्यतिखेर चाहिँ मलाई युट्युब कसरी चलाउने भन्ने बारेमा यस्तो केही जानकारी थिएन र मेरो एक जना गाउँको अंकल पर्ने हुनुहुन्छ उहाँले पनि युट्युब च्यानल खोल्नु भएको छ उहाँको युट्युब च्यानलको नाम चाहिँ जम्का भेट युट्युब च्यानल छ र आजको म यो युट्युब च्यानलको कथाहरु तपाईहरुलाई म सुनाउन गइरहेको छु मेरो जीवनमा हैन मैले भोगेका भोगाइहरु तपाईहरुमा म आज शेयर गर्न गइरहेको छु र हाम्रो जम्का भेट युट्युब च्यानल चाहिँ एकदमै मेरो गाउँले काका पर्नुहुन्छ गाउँघरमा यसो बोलाउने छैन हाम्रो ओल्लो घर पल्लो घर घर नजिक छ उहाँको युट्युब च्यानल चाहिँ जम्का भेट युट्युब च्यानल छ र उहाँको युट्युब च्यानल हेर्ने क्रममा म पनि गए उहाँको लाइभ बस्नु हुन्छ लाइभ हेर्नलाई म पनि युट्युबमा गएको थिए र उहाँले मलाई धेरै हौसला दिनुभयो है भतिज अब युट्युबमा आउनु पर्छ है युट्युबमा पनि केही गर्नु पर्छ पैसाहरु पनि कमाइ हुन्छ युट्युबमा भन्न भनेर चाहिँ एकदमै हौसला दिनुभयो मलाई हैन एकदमै धेरै हौसला दिनुभएको थियो र मैले पनि अब त्यो युट्युबको बारेमा केही थाहा थिएन अनि कसरी के गर्ने हैन भिडियोहरु कहाँदेखि लगाउने के गर्ने अनि सब्स्क्राइब कति जाइन्छ केही थाहा थिएन र मैले बिस्तारै काकालाई सोध्दै उहाँको लाइफमा गयो अनि उहाँको साथीहरुसँग चिनजान भयो हैन युट्युबमा अनि मेरो च्यानलतिर पनि आएर सब्स्क्राइब गर्दिनु है म हजुरहरुको च्यानल सब्स्क्राइब गर्छु तपाईहरुको भिडियो हेर्दिन्छु भने मैले पनि अनि त्यो गर्दै त्यसरी सब्स्क्राइबहरु बढाउँदै गयो अनि त्यतिखेरै फेरि जब मैले युट्युब च्यानल सुरु गरे त्यतिखेर चाहिँ कोरोना आएको हुनाले लकडाउन भएको थियो अनि सबै लकडाउन भएको हुनाले सबै कम्पनीहरु पनि छुट्टीको टाइम थियो र म पनि 3 महिना यहाँनिर ड्युटी नगरी साउदीमै बसिरहेको थिएँ रुममै बसिरहेको थिएँ र 3 महिनाभित्रमा चाहिँ मैले युट्युब च्यानलको सब्स्क्राइब पुरा गर्छु है भनेर चाहिँ साथीहरूको लाइभतिर जाने अनि त्यसपछि खाली भएको बेलामा भिडियोहरू हेर्दिने गर्दै मैले लगभग 60 दिनमै 1000 सब्स्क्राइबर चाहिँ पुरा गरेँ र युट्युब चलाउनलाई एकदमै सब्स्क्राइब पुरा भयो त्यसपछि लाइभ बस्नु पर्ने भयो हैन अब लाइभ कसरी बस्ने त लाइभ बस्नलाई पनि अलिकति त्यति मेसेजहरु पढ्ने कसरी के गर्ने त्यो बारेमा केही थाहा थिएन मलाई अनि मेसेज कसरी पढ्ने के गर्ने भन्ने कुरा अब त्यति उनी थाहा थिएन अनि लाइभ आउने चाहिँ थाहा भयो हैन स्ट्रीम यार्डबाट लाइभ आउनलाई चाहिँ एउटा हामीले सब्स्क्राइब थोरै भएको साथीहरुलाई चाहिँ स्ट्रीम यार्ड भन्ने एप्लिकेशन हुन्छ एप्लिकेशन त हैन यो क्रोम अथवा गुगल ब्राउजरबाट तपाईहरुले streamyard.com लेखेर चाहिँ त्यहाँबाट पनि थोरै सब्स्क्राइब भएको साथीहरुले चाहिँ लाइभ आउन सक्नुहुन्छ अनि तर मेरो त 1000 सब्स्क्राइबर पुगिसकेको थियो त्यही पनि मैले चाहिँ streamyardबाटै लाइभ बस्नलाई चाहिँ साथीहरुसँग यसो गफसफ गर्नलाई रमाइलो हुने रहेछ अनि आफूले लाइभ खोल्देपछि अरु साथीहरुले आएर मेसेज पढ्दिन अलि सजिलो हुने भएको हुनाले मैले चाहिँ streamyardबाट लाइभहरु बस्दै गए अनि कहिले फेरि डाइरेक्ट अलि पछि अलि कन्फिडेंट बढ्दै गएपछि चाहिँ मैले फेरि आफै डाइरेक्ट लाइभ पनि बस्ने निदो गरे युट्युबमा डाइरेक्ट लाइभ आउने अनि मेसेजहरु पढ्ने अब मेसेज त्यतिखेर अब सबैको त्यति धेरै कामहरु थिएन सबै जना खाली हैन अनि उहाँहरु सबै जना आउनुहुन्थ्यो मेरो लाइभमा लगभग मेरो युट्युबमा 25-30 जनाहरु चाहिँ वाचिङमा बस्दाखेरि चाहिँ मलाई एकदमै फिल एकदमै धेरै खुसी लाग्थ्यो हैन सबै जनाले सपोर्ट गर्दिनु हुन्छ मलाई एकदमै धेरै खुसी लागिरहेको थियो अनि मैले युट्युबमा लाइभ पनि बसे मेसेजहरु पनि पढे तर मेसेज पढ्दाखेरि त्यो दिन सम्झिन्छु अझै पनि खलखली पसिनै छुटेको थियो अब त्यो दिनहरुलाई सम्झिँदाखेरि चाहिँ अब धेरै जना वाचिङ हुँदाखेरि मेसेज धेरै छिटो कुद्ने भएकोनाले मेसेज नदेख्ने अनि
म्यासेज पढ्दाखेरि पनि अहिले पठाएको म्यासेज छ भने आधी घन्टा अथवा 30 मिनेटपछि चाहिँ त्यो म्यासेज पढ्दिने मान्छे चाहिँ धेरैजना भएर चाहिँ वाचिङ होइन 25-26 जनाको म्यासेज गुटुङटुङटुङ आइराख्ने कहिले कहीँ 35-40 जना पनि पुग्ने भएको हुनाले म्यासेज अलिक धेरै नै आउने हुन्थ्यो त्यही भएर चाहिँ मैले म्यासेज पढ्दै लाइभहरू बसेँ सबैजनाले सपोर्ट गरिदिनु भयो म 25 मात्रै लाइभ बसेँ युट्युबमा 25 लाइभ बसेपछि चाहिँ मेरो युट्युब च्यानल पनि मोनिटाइजेसन भयो धेरै साथीहरू एकदम सपोर्टेड साथीहरू भेटेँ राम्रो लाग्थ्यो गफसप गर्नलाई लाइफमा एकदमै धेरै रमाइलो क्या साथीहरू सबैजनाले धेरै सपोर्ट गरिदिनु हुने कतिपय साथीहरू खानाहरू बनाउँदै पनि होइन लाइफमा सपोर्ट गर्नुहुन्थ्यो अनि कतिपय साथीहरूले अब त्यतिखेर खासै ड्युटीहरू काममा त त्यति हुन्थ्यो रुममै खाली भएको बेलामै होइन प्रायः जस्तो म लाइभ बस्थेँ तर कतिपय नेपालबाट साथीहरूले चाहिँ राति लाइभ बसेको हुनाले रातभरिसम्म पनि बसेर सपोर्ट गरिदिनुहुन्थ्यो होइन नेपालको म 10 त्यस्तै 9:45 राति 9:45 लाइभ बसेर अब नेपालको 12-1 राति लाइभ बसेर त्यत्रो सपोर्ट गरिदिनु साथीहरू कतिपय साथीहरूले त धेरैजनाले सपोर्ट पनि गरिदिनु भएको छ तर युट्युब च्यानल मोनिटाइजेसन गराएर झट्ट युट्युब छोडेर होइन साथीहरूले जाँदाखेरि अलिकति कस्तो कस्तो नरमाइलो फिल हुँदो रहेछ सँगैको साथीहरू अलिक युट्युब छोडेर युट्युब च्यानल अब त्यति नचलाएर होइन अब मोनिटाइजेसन गरेर पनि कतिपय साथीहरूले छोडेर जानुभयो अनि उहाँहरूको च्यानलहरू सम्झिँदाखेरि एकदमै होइन मनदेखि नै एकदमै धेरै क्या उहाँहरूलाई धेरै सम्झेको छु धेरैजना साथीहरूले युट्युब छोडेर जानुभयो तर म चाहिँ अहिलेसम्म युट्युबमै घुमिरहेको छु र अब युट्युब चलाइरहेको छु साथीहरूले सबैजनाले सपोर्ट गरिराख्नु भएको छ अनि एकदमै खुसी लाग्छ अहिले नयाँ साथीहरू पनि धेरैजना आउनुभएको छ नयाँ साथीहरूले पनि धेरै सपोर्टेड गरिदिनुहुन्छ होइन एकदमै सबैजना साथीहरूले चाहिँ धेरै सपोर्ट गर्नुहुन्छ सबैजनालाई मैले एकदमै मुटुदेखि नै हृदयदेखि नै धन्यवाद दिन चाहन्छु एकदमै धेरैजना साथीहरूले मलाई धेरै सपोर्ट गर्नुभएको छ लाइफमा होस् चाहे प्रिमियरमा होस् अब मेरो प्रायः जस्तो मुखबाङ भिडियोहरू अहिले आइरहेको छ खानाहरू खाएको सबैजनाले मन पराइदिनुहुन्छ कमेडी खालको मुखबाङहरू आउँछ होइन बेला बेलामा अनि अहिले जीवन कहानीहरू पनि आइरहेको छ अहिले यो जीवन कहानी मेरो आफ्नै जीवन कहानी मैले के गरेँ त जिन्दगीमा मैले के गरेँ त मेरो सानोदेखिको बच्चापन कतिपय त अब छोडिन्छ पनि होइन कथा भन्दाखेरि अब सबै डिटेलमा भन्दाखेरि त अलिक धेरै नै हुन्छ अनि त्यही भएर मैले अलिकति सम्झेको कथाहरू चाहिँ तपाईँहरूलाई मेरो जीवनको कहानीहरू सुनाउँछु होइन अनि एकदमै युट्युब च्यानलमा चाहिँ धेरै रमाइलो हुन्थ्यो क्या यो पहिला सुरुमा धेरैजना साथीहरू आउने सपोर्ट गरिदिनुहुन्थ्यो सबैजनाले धेरै राम्रो लाग्ने युट्युबमा धेरै राम्रो लाग्ने अनि पछि गएर अब यो मोनिटाइजेसन गरेर साथीहरू कतिपय साथीहरू हराउनु भयो अनि त्यो हराउँदाखेरि चाहिँ धेरै नै मन अलिकति कस्तो हुने साथीहरू आए हुन्थ्यो युट्युबमा यसो भिडियो नहेरे पनि उहाँहरूले भिडियो लगाएदेखिको एकदमै खुसी हुन्थ्यो कहिलेकाहीँ 10-15 एउटा भिडियो अपलोड गरिदिए पनि हुन्थ्यो कहाँ हुनुहुन्छ साथीहरू के गर्नुहुँदैछ भनेर चाहिँ मनमा भइराख्ने क्या अब कतिपय साथीहरूले चाहिँ भिडियो लगाइदिए पनि हुन्थ्यो 15-20 कता हुनुहुन्छ के गर्नुहुँदैछ भनेर चाहिँ होइन हामीलाई जानकारी पनि हुन्थ्यो अनि धेरैजना साथीहरूले छोड्नु भयो युट्युब त्यही पनि अहिले नयाँ साथीहरू पनि नयाँ जेनेरेसनको साथीहरू पनि आउनुभएको छ एकदमै उहाँहरू पनि पावरफुलको साथ युट्युबमा लागिराख्नु भएको छ धेरै नै सपोर्टेड हुनुहुन्छ सबैजनाले होइन नयाँ साथीहरू पनि एकदमै लागि पर्नु भएको छ तर पछि गएर मोनिटाइजेसन भइसकेपछि भिडियो नहुँदाखेरि च्यानल चाहिँ नयाँ साथीहरूले नछोड्नु होला युट्युब चलाउन तपाईँहरू सबैजनाले युट्युब चलाउनु होला भन्न चाहन्छु र मैले यहाँ साउदीमा अहिले 11 ड्युटी गरेँ ड्युटीमा हुन्छु र पनि फुर्सदको टाइममा भनेको बेला बेलामा भिडियो बनाउँछु बेला बेलामा लाइभ आउँछु र अनि च्यानलहरू चलाइरहेको छु होइन कहिलेकाहीँ साथीहरूको भिडियो पनि हेरिदिइरहेको हुन्छु म पनि आफै पनि कहिलेकाहीँ लाइभ बसिरहेको हुन्छु भिडियोहरू पनि आइरहेको हुन्छ मेरो युट्युबको कहानीहरू यस्तै तरिकाले अगाडि बढ्दै जान्छ अनि के गर्ने होइन साथीहरूलाई सपोर्ट त गर्नै पऱ्यो साथीहरूलाई सपोर्ट गर्ने अनि मैले धेरै नै सपोर्ट गर्छु साथीहरूलाई मलाई पनि धेरैजनाले सपोर्ट गर्नुहुन्छ अहिले पनि मलाई धेरैजनाले नै हेरिराख्नु भएको होला होइन धेरैजनाले सपोर्ट गर्नुहुन्छ म सबैको नाम लिन त सक्दिनँ त्यही पनि पुरानो साथीहरू
लाई पनि एकदम सम्मान गर्दै नयाँ साथीहरूलाई पनि एकदमै सम्मान छ नयाँ साथीहरूले पनि एकदमै धेरै सपोर्टेड गरिदिनु भएको छ मलाई सपोर्ट गर्नुभएको छ भन्न चाहन्छु र युट्युबमा यस्तै यस्तै गर्दाखेरि अब रमाइलो रमाइलो हुँदै गयो होइन लाइभहरू बसियो लाइभ बसियो त्यसपछि लाइफमा एकदमै रमाइलो हुन्थ्यो त्यतिखेर अब आजभोलि पनि म कहिले कहिले लाइभ त बस्छु त्यही पनि अब पुरानो साथीहरू देख्दाखेरि एकदमै मन पनि खुसी लाग्छ नयाँ साथीहरू देख्दा पनि एकदमै मन त खुसी नै हुन्छ त्यही पनि पुरानो साथीहरूले देख्दाखेरि चाहिँ एकदमै धेरै खुसी लाग्ने क्या एकदमै धेरै खुसी लाग्ने ओहो फलानुसँग सुरु सुरुमा हामी युट्युबमा भेट भएको थियौँ कस्तो रमाइलो है त्यतिखेरको साथीहरू ओहो भन्ने चाहिँ हुन्छ कतिपय साथीहरूले भिडियो हेरिदिनु भयो भने एकदमै खुसी लाग्छ होइन अनि राम्रो छ जे होस् युट्युबको कहानीहरू युट्युबमा अहिले पनि साथीहरूले पैसाहरू पनि कमाउन सकिने रहेछ है हामी यस्तो सानोतिनो मान्छेले पनि अलिअलि पैसा धेरै कमाउनु रहेछ पनि युट्युबमा थोरै पैसा चाहिँ कमाइ हुने रहेछ भन्ने चाहिँ मलाई अहिले आएर महसुस भयो र मेरो पनि अब युट्युब च्यानलबाट पैसा निकाल्ने निकाल्ने बेला हुँदैछ यो भागमा चाहिँ अब निकालेको छुइनँ होइन यो भिडियो लगाउन्जेलसम्म चाहिँ तर अब बिस्तारै निकाल्ने सोचमा छु अब हुँदैछ साथीहरूले सपोर्ट गर्नुहुँदैछ सबैजनाले अब बिस्तारै म निकाल्छु होला पैसा पनि अनि जे होस् युट्युबमा एकदमै रमाइलो हुन्छ अब के गर्नु आजभोलि चाहिँ अलिकति ड्युटीतिर बिजी भएर त्यो पहिलाको जस्तो लाइफतिर गएर त्यति धेरै कुरा गर्न चाहिँ पाइँदैन त्यही पनि भिडियो चाहिँ साथीहरूको हेरेर सहयोग होइन एउटा भिडियो हेरेर सपोर्ट भनौँ न सहयोगभन्दा पनि सपोर्ट चाहिँ गरेकै छु अहिले पनि तर पहिलाको जस्तो चाहिँ त्यति धेरै छैन है म किनकि पहिला अलिकति फ्री हुन्थ्यो अब त्यति कामहरू ड्युटीहरू त्यति नहुने अहिले चाहिँ भनेको ड्युटी पनि गर्नुपर्ने भयो र अनि अलिक लाइफतिर साथीहरूलाई त्यति गएर सपोर्ट गर्न पाइरहेको छैन भिडियो चाहिँ साथीहरूको हेरिरहेको छु सबैजनाकै अनि यस्तै छ युट्युबमा अब जस रमाइलो नै लाग्छ रमाइलो कुराकानी हुन्छ होइन एकदम राम्रै लाग्छ युट्युबमा साथीहरूसँग भेटघाट हुँदाखेरि चाहिँ एकदम रमाइलै हुन्छ है एकदम राम्रो लाग्छ क्या नेपाली साथीहरू हुन्छ फिलिपिनी इन्डियाको साथीहरू धेरै कन्ट्रीको साथीहरू युट्युबमा चाहिँ भेट हुन्छ कतिपय साथीहरूको अब भाषै नबुझे पनि होइन भाषै हामीले नबुझे पनि युट्युबमा आएपछि चाहिँ भाषै नबुझे पनि एकदम त्यो सपोर्टेड भन्ने चाहिँ हुँदो रहेछ क्या हाम्रो इन्डियादेखि आउनुहुन्छ फिलिपिन्सको साथीहरू हुनुहुन्छ बङ्गलादेशको साथीहरू हुनुहुन्छ धेरैजनाले जस च्यानलमा सब्सक्राइब गरिदिएर साथीहरू बनाएर उहाँको भिडियो हामीले हेर्ने हाम्रो भिडियो उहाँहरूले हेर्ने गरेर एकदमै भाषा नबुझे पनि एकदमै सपोर्टेड साथीहरू हुनुहुन्छ धेरै खुसी लाग्छ युट्युब चलाउँदाखेरि र मेरो युट्युबको कहानीहरू यस्तै यस्तै नै छ अब तपाईँहरूको पनि कस्तो हुँदैछ कहानीहरू होइन आफ्नो आफ्नो जीवन कहानीहरू छ भने तपाईँहरूले पनि भिडियोमा आफ्नो युट्युबमा सेयर गर्नुहोला भिडियो भविष्यमा गएर मेमोरी हुन्छ भविष्यमा पछि बुढेसकाल लागेपछि युट्युब च्यानल यति केही भएन भने चाहिँ हामीले यो भोइसहरू सुन्दाखेरि पछि कस्तो लाग्छ होला हामीलाई नै होइन एकदम म यस्तो थिएँ है अलिक जवानीमा यस्तो थिएँ यस्तो युट्युब च्यानलहरू चलाउँथेँ मेरो भोइसहरू यस्तो थियो भनेर पछि बुढेसकाल लागेपछि हामीले सुन्दाखेरि क्या एकदमै खुसी लाग्ने क्या बुढेसकाल लागेपछि चाहिँ पछि होइन हामीले सुन्यो भने जस्तै हामीले युट्युब च्यानल चलाउन छोडियो पछि गएर भने यो जुन हामीले मेमोरी राखेको छौँ नि लाइफहरू बसेको छौँ कतिपय भिडियोहरू राखेको छौँ कतिपय ब्लग भिडियोहरू कतिपय मुखमाङ भिडियोहरू पनि राखेको छौँ होइन हो यस्तो खालको भिडियोहरू राख्दाखेरि पछि गएर आफूले सुन्दाखेरि कस्तो रमाइलो हुँदो होला त कति राम्रो लाग्दो होला त हेर्नु त यो लागेर यो चाहिँ मलाई राम्रो लागेर मैले पनि युट्युब च्यानल चाहिँ एकदमै राम्रो है जे होस् साथीभाइहरूसँग भेटघाट पनि हुने कहिलेकाहीँ म लाइभ भिडियोहरू आफ्नै भिडियोहरू पनि हेरिरहेको हुन्छु पुरानो लाइभ भिडियोहरू हुन्छ क्या त्यो भिडियोहरू पनि मैले आफैले हेरिरहेको हुन्छु पुरानो साथीहरूसँग बोलिएको थियो भनेर होइन कतिपय पुरानो साथीहरूको यादहरू धेरै नै आउँदो रहेछ क्या युट्युबमा अनि सबैले छोडेर गइहाल्नु भयो युट्युब अब अलिअलि साथीहरू हुनुहुन्छ उहाँहरूसँग त प्रत्येक दिन भेट भइहाल्छ तर जो साथीहरूले छोडेर जानुभएको छ उहाँहरू म आफ्नै लाइभ हेर्छु क्या लाइभको भिडियोहरू आफ्नै लाइभको म अरू आइडियाहरू अरू सपोर्टेड आइडियाहरूबाट कहिलेकाहीँ प्ले गर्छु सुन्छु खाली भएको बेलामा अनि आहा फलानु मान्छेहरूसँग यस्तो बोलिएको थियो यस्तो यस्तो भएको थियो आहा कति रमाइलो भइएको थियो भन्ने एकदमै मनमा चाहिँ हुँदो रहेछ अनि त्यो रेकर्ड गरेर राखेपछि भविष्यलाई पनि अब पछि बुढेसकाल लागेपछि पनि सुन्नलाई एकदमै मजा आउँछ जस्तो लागिरहेको छ मलाई चाहिँ र त्यही भएर यदि हामीले युट्युब च्यानलै बिग्रियो अथवा डिलिटै भयो भने पनि पछि गएर हामीले भिडियो डिलिट गर्न भने अर्को आइडीबाट जस
रमाइलो खोटाङ युट्युब च्यानल सर्च गरेर त हेरेर सर्च गरेर त्यो जति भिडियोहरू छन् ती भिडियोहरू अरू आइडियाहरूबाट पनि हेर्न सकिन्छ सुन्न सकिन्छ अनि त्यो चाहिँ एकदमै मलाई खुसी लागेको छ राम्रो लागेको छ अब जस युट्युबमा साउदी अरबमा होइन मैले आएर पनि काम गर्दै गर्दै भए पनि फुर्सदको समयलाई एकदमै सदुपयोग गरेर चाहिँ कहिले फुर्सद भएको बेलालाई चाहिँ युट्युबमा चाहिँ मैले एकदमै अरू मैले भनेको खासै त्यस्तो खासै अरू टिकटक फेसबुकहरू मैले यति खासै चलाउँदिनँ तर युट्युब भनेको चाहिँ मेरो एकदमै के भयो दिमागै मेरो युट्युबमै गइरहेको हुन्छ क्या साथीहरूको भिडियो आयो कि साथीहरूको लाइभ आयो कि साथीहरूको प्रिमियर पायो कि भिडियोको छुट्यो कि भनेर एकदम दिमाग होइन पुरै युट्युबमै गइरहेको हुन्छ जतिखेर पनि गइरहेको हुन्छ अनि युट्युब नै मलाई एकदमै राम्रो लाग्छ अनि युट्युबको जस युट्युबबाट पैसा पनि कमाइँदैछ यस्तै यस्तै भिडियोहरू बनाउँदै भए पनि धेरै कमाइ नभए पनि थोरै होइन अब फेमस त छैन त्यही पनि थोरै अब भिडियोहरू त्यति बनाउन सकिँदैन त्यति फेमस खालको भिडियोहरू बनाइएको छैन अलिकति हल्का जियोस् हल्का फुल्का जियोस् भिडियोहरू बनाइराखिएको छ अब राम्रै छ जस हल्का पैसा अब फुर्सदको समयलाई पैसा कमाउनुभन्दा पनि मलाई चाहिँ मेमोरी एकदम होइन पछि गएर बुढेसकाल लागेपछि यो भोइसहरू हाम्रो अलिकति जवानी भएको बेलाको आवाजहरू सुन्न पाइयोस् युट्युब च्यानलमा भिडियोहरू अपलोड छ भनेर चाहिँ मैले यो आवाजहरूलाई चाहिँ एकदमै रेकर्ड गरेर राख्नु पऱ्यो है भनेर चाहिँ मैले जस भिडियोहरू बनाउँदैछु मेरो जीवन कहानीहरू पनि मैले अब भाग एक दुई तिन चार गर्दै अहिले आठ भागसम्म लिइसकेँ यो भिडियो आठ भागसम्मको हो अनि युट्युबमा तपाईँहरू यति नयाँ साथीहरूले युट्युबहरू चलाउँदै हुनुहुन्छ भने तपाईँहरू मोनिटाइजेसन गरेर तपाईँहरू युट्युबलाई माया नमार्नु होला साथीहरूको भिडियो नहेरे पनि आफ्नो च्यानल जुन छ त्यो च्यानलमा चाहिँ तपाईँहरूले हप्ता दिन अथवा दस दिनमा एउटा भिडियो सबैजनाले अपलोड गर्नुहोला होइन किनकि खाली हुने साथीहरूले हेर्नुहुन्छ ओहो फलाना साथीको भिडियो आएछ है ऊ चाहिँ के काम गर्दैछ कहाँ छ अहिले भनेर हामीलाई जानकारी भइरहेको छ होइन नयाँ साथीहरूको त अब भेटघाट भइहाल्छ पुरानो साथीहरूलाई चाहिँ जानकारी भइरहेको छ अनि पुरानो साथीहरूको भिडियो आउँदाखेरि मलाई एकदमै खुसी लाग्छ क्या धेरैजना साथीहरूको चाहिँ अब पुरानो साथीहरूको भिडियो आउँदा मलाई धेरै खुसी लाग्छ धेरै नै खुसी लाग्छ त्यही भएर पुरानो साथीहरूले पनि यदि तपाईँहरूले यो भिडियो हेर्दै हुनुहुन्छ अनि मेरो सबैजना साथीहरूलाई मैले सम्झिरहेको छु सबैजना साथीहरूलाई मेरो जति पनि युट्युबमा फ्रेन्ड साथीहरू हुनुहुन्छ मेरो च्यानल सब्सक्राइब गर्ने साथीहरू हुनुहुन्छ सबैजनालाई एकदमै सम्झिरहेको छु अनि धेरै सम्झना छ सबैजना साथीहरूलाई भन्न चाहन्छु र युट्युबमा अब यस्तै छ जिन्दगी चलिरहेको छ युट्युबको कहानीहरू यस्तै छ कुराहरूलाई जति गर्दै जाँदाखेरि पनि मनमा अलिकति हौसला मनमा अलिकति होइन त्यो पुरानो साथीहरूलाई सम्झिँदै ल्याउँदाखेरि कतिपय कुराहरू बिर्सिँदै जाँदाखेरि पनि अब त्यो सम्झिँदै ल्याउँदाखेरि एकदमै बोलिरहँ कहिले यो बोलेर चाहिँ कहिले मेरो मुख नथाकोस् भने जस्तै क्या कहिले बोलेर मुख नथाकोस् भने जस्तो त्यो दिनहरूलाई सम्झिँदाखेरि चाहिँ एकदमै धेरै बोल्नलाई एकदमै भित्रदेखिको हौसला बढिराख्दो रहेछ एकदमै हौसला आएर चाहिँ अनि युट्युबको जस युट्युबमा एउटा राम्रो जो सकारात्मक भनेको चाहिँ एउटा राम्रो कुरा भनेको चाहिँ के लाग्यो भने मलाई हाम्रो भोइस अथवा हाम्रो भिडियोहरू जति पनि छन् ती भिडियोहरू सबै युट्युबमा सेभ भएर बस्ने भएको हुनाले एकदमै मलाई यो युट्युबको चाहिँ एकदम राम्रो लाग्यो अनि पैसाहरू कमाउन भनेको त्यस्तो उस्तै हो साथीहरू तर जस युट्युबको त्यो भिडियोहरू सेभ भएर बसेको अनि पछि आफूले बुढेसकाल लागेपछि यो भिडियोहरू हेर्दाखेरि कस्तो हुन्छ अथवा घरमा हामी बस्न थालेपछि जस्तै घरमा काम नभएको बेलामा होइन बसेपछि अलिक काम गर्न नसक्ने अवस्था भएपछि पछि हामीले सुन्यौँ भने एकदमै राम्रो लाग्छ जस्तो लागेको छ मलाई चाहिँ र तपाईँहरूलाई के कस्तो लाग्छ होइन मलाई चाहिँ यो बारेमा चाहिँ एकदमै राम्रो लागेको छ है पछि गएर सुन्नको लागि चाहिँ बुढेसकालमा गएर चाहिँ हाम्रो आवाज यस्तो थियो है भनेर सुन्नको लागि चाहिँ एकदमै जस राम्रो लागेको छ र युट्युबमा मलाई लिएर आउनुहुने हाम्रो जम्का भेट युट्युब च्यानलका होस्ट हुनुहुन्छ केदार राई उहाँलाई एकदमै धन्यवाद दिन चाहन्छु म किनकि उहाँ नभएको भए त म प्रायः जस्तो युट्युबमा म भिडियो चाहिँ हेर्थेँ तर
यस्तो तरिकाले म आफै युट्युब च्यानल खोल्छु भनेर चाहिँ मैले सोचेको सोच्दिनँ पनि थिएँ होला र अब जो हाम्रो जम्का भेट युट्युब च्यानलले चाहिँ मलाई यतिसम्म लिएर चाहिँ युट्युबमा लिएर जो साउदी अरबमा होइन काम गर्दै गर्दै पनि यसो फुर्सदको समयमा चाहिँ मैले युट्युब च्यानलबाट केही रकमहरू चाहिँ भिडियोहरू अपलोड गरेर केही रकमहरू कमाउन पनि सफल भएको छु एकदमै धन्यवाद भन्न चाहन्छु र हाम्रो जम्का भेट च्यानलमा पनि तपाईँहरू नयाँ साथीहरू हुनुहुन्छ भने अब उता जम्का भेट च्यानलमा पनि गएर सब्सक्राइब गरिदिनु होला उहाँको भिडियोहरू पनि एकदमै राम्रो राम्रो भिडियोहरू आउँछ होइन इन्टरटेनमेन्ट खालकै भिडियोहरू हुन्छ उहाँहरूको पनि एकदमै गएर हेरिदिनु होला भन्न चाहन्छु जो मलाई युट्युबमा लिएर आउनुहुने हाम्रो जम्का भेट केदार राई हुनुहुन्छ उहाँलाई चाहिँ एकदमै हृदयदेखि नै धन्यवाद दिन चाहन्छु र यस उहाँले भनेको भन्नुभएको थियो कि युट्युबमा आउनुपर्छ केही गर्नुपर्छ है भति भन्नुहुँदाखेरि चाहिँ मैले चाहिँ के भन्थेँ भने काका मलाई त खै युट्युब चलाउन पनि आउँदैन अब के गर्ने गर्ने म्यासेजहरू पनि पढ्न आउँदैन कता के गर्ने हो थाहा पनि छैन अब लाज लाग्छ भनेर चाहिँ त्यतिखेर मैले भन्थेँ अनि उहाँले होइन बिस्तारै बिस्तारै बानी भइहाल्छ मेरो भति मेरो लाइफमा आउनु न भति अनि लाइफमा आउनु साथीहरू बनाउनु अनि त्यसपछि बिस्तारै बिस्तारै बानी भइहाल्छ त्यस्तो खासै गाह्रो हुँदैन भन्नुभएको थियो मलाई अनि मैले पनि हुन्छ नि त भनेर म पनि उहाँको लाइफमा बिस्तारै बिस्तारै गएँ नि त गएर होइन अब गफसफ गर्ने म्यासेज गर्ने हो तलबाट म्यासेज लेख्ने बस्ने अनि यसो नयाँ साथीहरू देख्ने बनाउने त्यस्तै त्यस्तै गर्दै युट्युबको जिओस् युट्युबको कार्यहरू एकदम राम्रो लाग्यो होइन उहाँलाई एकदमै धन्यवाद भन्न चाहन्छु युट्युबमा अब मलाई जिओस् लिएर आउनुभयो अनि अब युट्युबको कहानी त यस्तै छ अब युट्युबमा धेरैजना साथीहरू भेट्यो क्या अब हाम्रो दिदीबहिनीहरू पनि धेरैजना हुनुहुन्छ मलाई एकदमै सपोर्ट गर्ने दिदीबहिनीहरूको एकदमै हाम्रो नाम त मैले सबैजनाको लिएर फेरि कतिपय दिदीबहिनीहरूको छुटाउँछु होला होइन सबैजना दिदीबहिनीहरू जति पनि हुनुहुन्छ दिदीहरू प्रायः जस्तो बहिनीहरू त खासै युट्युबमा हुनुहुन्न दिदीहरू चाहिँ एकदमै धेरैजना हुनुहुन्छ दिदीहरूलाई चाहिँ सबैजनालाई धन्यवाद भन्न चाहन्छु मलाई जे होस् फुल सपोर्टेड गरिदिनु भएको थियो लाइफमा पनि सुरु सुरुमा म सबैजनाको नाम अब लिँदाखेरि कतिपय दिदीबहिनीहरूको नाम छुट्न सक्छ त्यही भएर नाम चाहिँ म कसैको पनि लिँदिनँ होइन तर जे होस् सबैजनाले मलाई सपोर्ट गर्नुभएको चाहिँ एकदमै धन्यवाद छ सबैजनालाई भन्न चाहन्छु दाजुभाइहरू पनि एकदमै धेरैजनाले सपोर्ट गर्नुभएको छ त्यही भएर त म अगाडि बढिरहेको छु दाजुभाइहरूले पनि फेरि मेरो नाम लिएन है रमाइलो खोटाङले त्यो जीवन कहानीमा लगाएन भनेर चाहिँ नभन्नु होला दाजुभाइहरू पनि सबैजनाले होइन जे सपोर्ट गर्नुभएको छ सबैजनाले एकदमै हृदयदेखि नै धन्यवाद दिन चाहन्छु र युट्युबका सर मिसहरू प्रायः जस्तो सर मिसहरू भन्ने बानी छ अब सरहरू सबैजनालाई एकदमै धन्यवाद छ मेरो अब युट्युब च्यानलमा सपोर्टेड गरिदिनु भएकोमा भिडियो हेरिदिनु हुने सम्पूर्ण साथीहरूलाई अनि धेरैजना साथीहरूले चाहिँ अलिकति जीवन कहानी भनेको अलिक छोटो भयो क्या अलिक लामो ल्याउनु पऱ्यो नि त भिडियो भन्नुहुन्छ अनि त्यही भएर अलिक लामै बनाइदिउँ भनेर आज चाहिँ मैले अलिक लामै भिडियो बनाएको छु अनि यस्तै छ यो आज चाहिँ मैले युट्युबको कहानी भएर चाहिँ अलिक लामै भिडियो बनाएको छु होइन युट्युबको कहानी सबैजनाले सुनिदिनु होला अनि राम्रो लागेमा लाइक गरिदिनु होला सेयर गरिदिनु होला सब्सक्राइब पनि गरिदिनु होला भन्न चाहन्छु रमाइलो खोटाङ च्यानललाई र यति भन्दै भाग नौमा फेरि तपाईँहरूलाई म अब युट्युबको कहानी त सुनाइहालेँ भाग नौमा चाहिँ म फेरि साउदी अरबकै मेरो अरू कहानीहरू सुनाउँछु धन्यवाद यतिन्जेलसम्म भिडियो हेरिदिनु भएकोमा थ्याङ्क यू सो मच